दर्शक ये बेला तपाईलाई साझा टेलिभिजन एसटी में स्वागत गर्दछु। ये बेला हामी साझा बस को रूप में चाहिँ अगाडि बढाउँदै विशेषकर यो जुन अहिले जुन यो संघर्ष चलि रहेको छ देश में चाहिँ जुन यो अनौता छाएको छ सबैमा शंका उपशंकाहरु छन् यसको यो निर्णय को बन्धक बने को भन्ने कुरा जुन मूल्यांकन भएको छ के हुने हो भन्ने कुरा में नै विज्ञहरु चाहिँ बस में छन् तर निचोट आउन चाहिँ बाकी छ। त्यो बीच में रहकर स्थानीय तहले गरेका प्रयासहरु र साच्चै केन्द्रमा भएका ती हलचलहरूले चाहिँ स्थानीयलाई कतिको प्रभाव पार्छ बजेटमा कतिको प्रभाव पार्छ र काम गर्न दिन्छ कि दिन्न हामीसित लिएका उद्देश्यहरू छुन सक्छ कि सक्दैन भन्ने विषयमा हामी आज चाहिँ चर्चा तथा परिचर्चा गर्दै छ। यति बेला हुनुहुन्छ सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्की, तपाईलाई स्वागत छ। धन्यवाद। अहिलेको अवस्था ठ्याक्कै भन्नु पर्दाखेरि जटिलता छ कि हाम्रो लागि चाहिँ भन्दा विकास निर्माणको कामको लागि जटिलता छ कि छैन यसले प्रभाव पार्छ? निश्चित पनि अब निर्वाचित संसद विघटन भएको वर्तमान परिप्रेक्ष्यमा यो अवस्थाले जुन विषय अदालतमा पुगेको छ संसद पुनर्स्थापना हुने कि संसद पुनर्स्थापना नहुने वैशाखमा निर्वाचनको माग गरी संसद विघटन भइसकेको अवस्था र अदालतमा विचाराधीन भएको र सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीशले यसलाई संवैधानिक अदालतमा प्रवेश गराउनु भएको छ विषय बहस छलफल भएर एउटा संविधानको अन्तिम व्याख्या सर्वोच्च अदालतले गर्ने भएको हुनाले व्याख्या आउने नै छ प्रष्ट रूपमा। तर निर्वाचन हुने भयो भने पनि निर्वाचनमा मुलुक गएपछि अब त्यो आचार संहिताको पिरियडमा त्यसले प्रत्यक्ष रूपमा विकास निर्माणलाई असर गर्ने हुन्छ। अब भइरहेका काम त निरन्तरता पाउँछन् तर त्यो बिचमा हामीले नयाँ काम गर्न आचार संहिताले रोक्ने हुन्छ। निर्वाचन हुँदाखेरि बजेट त निर्वाचनको लागि छुट्याउनु पर्यो नि त। छुट्याउने भनेको त विकास बजेटमा कटौती गरेर लैजाने नै हो। त्यसो गर्दा जस्तो हिउँदे सेसनमा बन्ने जुन नयाँ कार्यक्रम थिए सङ्घीय स्तरबाट हुने नयाँ कार्यक्रमहरू विशेष अनुदान लगायतका जुन सशर्त अनुदानहरू सम्पूरक विशेष अनुदानहरू जो देशभरिका प्रदेश सरकार र स्थानीय तहले आफ्नो पेस गरेको प्रस्तावको आधारमा पाउने यी सब कुराहरूमा यसले प्रत्यक्ष रूपमा प्रभाव पार्न सक्छ। त्यो हुँदा अब हामीले जुन वार्षिक कार्यक्रम तय गरेर जुन बजेट तथा कार्यक्रम पास गरेका छौँ र यो वर्षभरिमै यो काम गर्ने भनेर जुन हामीले एउटा लक्ष्य बनाएका छौँ निर्वाचनमा मुलुक गइसक्यो गएपछि ती कार्यक्रमहरूमा त्यसले प्रभाव पार्छ भनेपछि अब जनताहरू चाहिँ प्रष्ट रूपमा चाहिँ तयार भएर बसे हुन्छ होइन बुझ्नुको मतलब केन्द्र स्तरका योजनाहरूलाई निर्वाचन हुने भयो भने प्रभाव पार्छ कि पार्दैन भन्नेमा निर्वाचन हुने भयो भने प्रभाव पार्छ संसद पुनर्स्थापना भयो भने त्यो खर्च बच्यो त्यो खर्च तल आउन सक्छ अब कार्यक्रमहरूले निरन्तरता पाउन सक्छन् त्यस कारण यो खालि भयो भने के हुन्छ नभयो भने के हुन्छ यति मात्रै भन्न सकिन्छ। जस्तो कि अहिलेको अभ्यासमा जस्तो स्थानीय तहहरूमा विशेष गरेर जस्तो विदेशदेखि आउने जुन अहिले कोभिडले गर्दा बिचदेखि आउनु भएको छ नि आउँदै हुने क्रम पनि जारी छ र नेपालमा आएर एउटा चाहिँ सेटल हुने टाइम भयो हामी फर्किनुपर्छ भने जुन उहाँहरूको दिमागमा पर्दै गर्दाखेरि एउटै प्रश्न के छ भन्दाखेरि नगर प्रमुखज्यूले अथवा चाहिँ जनप्रतिनिधिले चाहिँ आउनुहोस् काम गर्नुहोस् हामीले के गर्नुपर्छ भनेर भन्नुहुन्छ तर चाहिँ जुन कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कागजी प्रक्रिया चाहिँ प्रक्रियामा पुर्याउन नसक्ने जटिलताहरू हुने होइन त्यसले गर्दा कामहरू गर्न नसकेको अवस्था छ भनेर चाहिँ जुन कुराहरू सुनिरहेको छ नि त्यसलाई चाहिँ सैनामैना नगरपालिकामा कागजी प्रक्रिया नपुगेर अथवा दुःख पाएका व्यक्तिहरूसित छलफल गर्दा गर्दै तपाईँहरूले अब कसरी आउनुहोस् तपाईँहरू हामी सहयोग गर्छौँ भन्न सक्नुहुन्छ? होइन यो त के भने उहाँहरूसित सँगै बसेर अन्तर्क्रिया गर्दाखेरि के कुरामा ढिला भएको त्यो प्रष्ट भयो भने त्यसको विषयमा भन्न सकिन्छ। हामी त सबै नगरपालिकाबाट प्रवाह गरिने सबै सेवाहरूको कुन कामको लागि कति समय लाग्ने के कागजपत्र आवश्यक पर्ने अब सेवा गरेलाई जुटाउनु पर्ने कागजपत्रहरू र त्यसमा लाग्ने समय त्यसमा सेवा प्रवाहमा लाग्ने जुन समय छ त्यो सबै उल्लेख गरेर हामी बडा नागरिक बडापत्र जारी गरेका छौँ। सबै वडा कार्यालय नगरपालिकामा नागरिक बडापत्र राखिएको छ।
नागरिक बडापत्र पढेर सेवा गराएले त्यो अनुसारको प्रक्रिया पूरा गरेर फाइल पेश गर्नुभयो भने नगरपालिकाद्वारा हरेक कामको लागि लाग्ने समय एउटा न्यूनतम समय दिएको छ त्यो समयभित्र त्यो काम सम्पन्न सजिलै गर्न सकिन्छ भइरहेको छ त्यसमा मलाई त के लाग्छ भने पुरै पारदर्शी रूपमा हामीले काम अगाडि बढाएको छ कर्मचारी साथीहरूले इमानदारीपूर्वक काम गर्नुभएको छ काम जति राम्रो नियत राखेर गर्छु भन्दा भन्दै पनि कमी कमजोरी हुन सक्छन् कामका सिलसिलामा त्यस कारण त्यस सिलसिलामा भएका कमी कमजोरीहरूको उपर पनि हामीले गुनासो सुन्ने अधिकारी तोकेका छौँ नगरपालिकाबाट त्यस कारण हाम्रो गुनासो सुन्ने अधिकारीलाई आफूलाई लागेको कमी कमजोरी दिन मन लागेको सुझावको बारेमा दिन सकिन्छ गुनासो सुन्ने अधिकारीहरूबाट आएका जुन सेवा गराइबाट आएका सल्लाह सुझावलाई ग्रहण गरेर हामीले त्यसलाई करेक्सन गरेर अगाडि बढ्छौँ मलाई लाग्दैन यो हाम्रो प्रक्रियामा यो सैन महिना नगरपालिकामा ढिला हुन्छ भन्ने कुरा मलाई लाग्दैन केही विषयहरू जस्तो ग वर्गको लाइसेन्स अनुमति पत्र प्राप्त गर्ने विषयमा केही प्रश्नहरू उठेको हुनाले मैले त्यो दुईवटा कार्यपालिका बैठकमा त्यसलाई हामी त्यो बुझ्नु पऱ्यो त्यो कतिपय विषयहरू के हुन्छ भने कतिपय बुझ्नुपर्ने प्रश्नहरू उठेका हुन्छन् त्यस कारण त्यो बुझ्दाखेरि ढिलो भएको अब हामी आउने बैठकमा त्यो हामी गरिदिन्छौँ हामी सेवा गराइलाई हिजका तुलनामा छिटो छरितो सुशासनको अनुभूति हुने गरी परिवर्तनको सेवा प्रवाहमा सेवा गराइले परिवर्तनको अनुभूति गर्न पाउने गरी सेवा प्रवाह गर्न सकियोस् भनेर काम अगाडि बढेको छ अहिलेसम्म चाहिँ हाम्रो जम्मा विकास बजेट खर्च भएको 22.6% भन्ने कुरा चाहिँ जानकारी आएको छ होइन हजुर 22.6% अहिले पुँजीगत खर्च भएको छ अब चालु खर्च त त्योभन्दा बढी हुने कुरा स्वाभाविक नै भयो यो यसमा हामी सन्तुष्ट छैनौँ मैले साथीहरूलाई भनेको छु यतिखेरसम्म हामी 30% जति खर्च गर्नुपर्ने थियो अब यो खास गरेर यो सङ्क्रमणको कोरोना सङ्क्रमणको कारणले गर्दा पनि हामी साउनदेखि निरन्तर काम गर्न पाएनौँ नि त पाएनौँ त्यस कारणले त्यो अलिकति हामीले पनि पाएनौँ विकास निर्माण गर्ने हाम्रा जुन निर्माण व्यवसायहरूले जुन काम गर्नुभएको छ उहाँले निरन्तर गर्न पाउनु भएन र ती कामहरू सकेर फरफरक गर्नुपर्नेहरू पनि ढिलो भएको कारणले अब यो कामले एकदम द्रुत गति पाउनेछ ठेक्का खोल्नुपर्ने जति टेन्डरहरू छन् सबै हामी खोल्नेछौँ र समयमा यो वर्ष हामी काम सुरु गरेर समयमा सक्ने योजना छ जस्तो कि यो कामहरू सुरुवात भएको छ होइन तर बिचमा चाहिँ ठेक्दाले काम नगरिदिने जस्तो कलपटको विषयहरू भयो होइन तपाईँको चाहिँ बिच बाटोको विषयहरू भयो मन्दिर संस्थाको विषयहरू भयो पनि त्यस्तो खालको अभ्यासहरू देखियो भनेको मतलब ठेक्दारले त्यति हिम्मत गर्न सके कि ठेक्का लिने र बिचमा काम रोक्ने त्यसलाई निगरानी गर्ने तिनीहरूलाई चाहिँ फेरि कडाइका साथमा चाहिँ यो छिटो सम्पन्न गर्नुपर्छ भन्ने खालको त्यो लान सकिन्न अहिले रोकिएको त सङ्क्रमणको कारणले मात्रै रोकिएको छ सङ्क्रमणको कारणले के भयो भने कतिपय यो हार्डवेयरका आइटमहरू फलामको आइटमहरू तार्जालिकै कुरा गरौँ त्यसको सप्लाई रोकियो नि त फ्याक्ट्रीहरू लामो समयसम्म बन्द भयो त्यस कारण उत्पादन त्यसको रोकियो हामी काम गर्न तयार हुँदा पनि त बजारमा माल थिएन सप्लाईको समस्या थियो तारजाली अस्ति भर्खरबाट उपलब्ध हुन थालेको यो कारणले पनि केही कामलाई त्यसले मतलब ढिलो बनाएको छ अर्को अब निर्माण व्यवसायले निर्माण सुरु गर्ने इजाजत प्राप्त गरिसकेपछि उहाँहरूले काम सुचारु रूपले नै गर्नुभएको छ केही केही निर्माण व्यवसायको हकमा के छ भने उहाँहरूको धेरैतिर ठेक्का परेको हुन्छ त्यस कारण उहाँले सबै ठाउँमा एकसाथ काम गराउन सक्नुहुन्न यो पनि काम मैले गर्छु ऊ पनि मैले काम गर्छु भने आफ्नो कार्यक्षमता आफ्नो जनशक्ति आफ्नो स्रोत साधनभन्दा बढी ठेक्का परेका व्यवसायीहरूले सबैतिर एकसाथ काम गर्न नसक्दा एकतिर रोकेर अर्कोतिर गर्ने गर्दा पनि काममा विलम्ब भएको छ तैपनि हामीले ठेक्कामा उहाँहरूलाई पिरियड तोकेको हुन्छ नि त यो मितिदेखि तपाईँ कार्य प्रारम्भ हुने मिति यो कार्य सम्पन्न हुने मिति यो भनेर त्यो मितिभित्र उहाँले सक्नुपर्ने हामीले भन्ने भनेको एउटै शब्द कि कोभिडले गर्दाखेरि हाम्रो यो सही समयमा चाहिँ सामग्री पाइएन र चाहिँ सम्पन्न हुन सकेन होइन विश्वभरि यसको प्रभाव प्रत्यक्ष अप्रत्यक्ष रूपमा सामाजिक जनजीवनमा समाजको जीवनको हरेक क्षेत्रमा यसको
प्रत्यक्ष प्रभाव पर्या छ प्रष्ट रूप में भादा तेस कारण हमारा विज्ञान निर्माण में हमारा सेवा प्रवाह में इसलिए असर नगर्ने तो कुरा भएन नि त अहिले हामीले विस्तार अब जनजीवन सामान्य हुँदै जाने विद्यालय में पढ़ाई सुचारू होने विज्ञान निर्माण का काम अलि अलि हिम्मत निर्धक्कसित गर्ने वातावरण बंद बंद गई यद्यपि अहिले पनि संक्रमण को जोखिम नभएको होइन नि त दोस्रो लट को संक्रमण सुरू भएका मुलुक पनि छन् विश्वमा त्यसकारण जोखिम व्यवस्थापन गर्दै स्वास्थ्य सुरक्षा का जुन स्वास्थ्य सुरक्षा सतर्कता संबंधी थुकिएका मापदण्डहरू पूरा गर्दै कामलाई अगाडि बढाउनु पर्ने बाध्यता छ र हामी सतर्कतापूर्वक अलिकति हिम्मत नै गरेर हामीले काम गरेका छौँ हामीले त जो लकडाउनको समयमा पनि केही कामहरू हामी निर्बाध रूपमा आवासीय मजदुर व्यवस्थापन गरेर हामी सम्पन्न गर्यौँ त्यसकारण अलि अलि जति जोखिम उठाउन सकिन्छ जति जोखिम व्यवस्थापन गर्न सकिन्छ त्यो जोखिम यो नगरपालिकाका जनप्रतिनिधि र कर्मचारी साथीहरूले गर्नुभएको छ जस्तो कि अहिले तपाईँहरूले हामीले यो नगरमा हामी रिपोर्टिङ गर्ने क्रममा दुईवटा क्षेत्र अलि व्यापकताको साथमा लगियो अब यो कोभिडले गर्दा पनि स्वास्थ्य र शिक्षालाई असर त गर्यो तर त्योभन्दा बढी चर्चा चाहिँ सहकारी मर्चको विषयमा धेरै कुराहरू आए होइन सहकारीलाई चाहिँ हामीले चाहिँ यसरी लानुपर्छ यसरी लानुपर्छ भन्ने कुरा जुन नगर प्रमुखले बारम्बार चाहिँ भाषण गर्ने होइन एउटा जुट गराउन प्रयास गर्ने तर चाहिँ सङ्गठनहरू चाहिँ तयार नहुने त्यो खास के रहेछ मुख्य कुरा पदको कुरा हो प्रमुख कुरा अब भइरहेको सहकारीमा अध्यक्ष भइरहेको मान्छेले मैले छोड्न पर्छ एउटा यो छ हेर्नुहोस् यो विडम्बनापूर्ण कुरा छ अब अरू के कुराले रोकेको छ भने अर्को इच्छा शक्तिको कुरा पनि मलाई हो जस्तो लाग्छ किनभने सहकारी सहकारीका जुन सहकारी स्थापना सञ्चालनका एउटा निश्चित सिद्धान्तहरू छन् त्यो सिद्धान्तभित्र आबद्ध भएर हामी सञ्चालन गर्नुपर्छ अहिले के गरिएको छ भने त्यो लोकतान्त्रिक अभ्यास सहकारीले गर्ने त्यसपछि तपाईँको यो बचत ऋणका काम गर्ने सेयर सदस्य उद्देश्य सेयर होइन बचत ऋणको काम गर्ने त्यो त दुईवटा काम नभयो सेयर सदस्य समाजमा छरिएर रहेको पुँजी एकत्रित गरेर त्यो पुँजीलाई उपयोग गरेर सेयर सदस्यहरूको जीवन स्तर माथि ल्याउने आय आर्जन रोजगारी सिर्जना गर्ने राज्यद्वारा आम दाजुभाइ दिदीबहिनीहरूलाई जुन प्रदान गरिने सेवा छ त्यसमा सहकारीका तर्फबाट राज्यका नीतिहरूलाई सफल बनाउन आफ्नो तर्फबाट गरिनुपर्ने उत्पादन बजारीकरण सेवा प्रवाहका कामहरूमा आफूलाई सहभागी गराउने र समाजमा जुन सम्पन्न विपन्न अति विपन्न सर्वहारा जो वर्ग समूह छ त्यसको जुन दूरी छ त्यसको जुन खाडल छ त्यसलाई न्यूनीकरण गर्न आफ्नो तर्फबाट निर्णायक र महत्त्वपूर्ण योगदान गर्ने भूमिका सहकारीले निर्वाह गर्न सक्छन् त्यसो भएको हुनाले सहकारीहरूले आफूलाई आफ्ना सेयर सदस्यहरूलाई क्रियाशील बनाउँदै उत्पादनमा प्रशोधनमा बजारमा हामीले सहकारीलाई सहभागी गराउन सक्नुपर्दछ र सहकारी बहुद्देशीय मोडेलमा नै सञ्चालन गर्नुपर्छ हरेक सहकारीहरूले र सहकारीका सदस्यलाई सहकारीले गर्ने गतिविधिमा रोजगारी सिर्जना गरेर आबद्ध गराउने जस्तो दुधको उत्पादन भयो तरकारीको उत्पादन भयो धानको बिउको उत्पादन भयो भर्मी कम्पोस्ट मलको उत्पादन भयो त्यसमा सहकारीका सदस्यलाई परिचालित गर्ने र उहाँहरूले उत्पादन गरेको खाद्यान्न दलहन तेलहन तरकारी जे छ दुध माछा मासु अन्डा दुध जे छ त्यो सहकारीले किनिदिने एउटा निश्चित मूल्यमा र सहकारीकै सदस्यले फेरि त्यसलाई सहकारी पसल मार्फत बेच्ने यसो गर्दाखेरि आफ्नो उत्पादन किन्ने भयो भने सेयर सदस्यले ढुक्क उत्पादनमा सहकारीबाटै पैसा लैजान्छ ढुक्क उत्पादन गर्नुहुन्छ अनि त्यो सहकारीले पनि अनुगमन गर्न सक्छ यो राम्रो उत्पादन भएन भने हामीलाई बेच्न कठिन हुन्छ सहकारीलाई चाहिँ प्रदेशले चाहिँ जति पनि के अरे संस्थाहरू गठन गर्न दिने होइन त्यसमा रोकटोक त छैन नि त सहकारी गठन गर्न पाइन्छ पछि छ किसानहरूले होइन सहकारी अहिले पनि गठन गर्न पाइन्छ
सहकारी त मजदुर भयो 15 जनाको हैन त्यसपछि 25 जनाको सहकारी त्यो भन्दा धेरै पनि गरे नयाँ सहकारी बनाउन सकिन्छ त्यसमा समस्या छैन सहकारीको सहकारीको मा भएको ठुलो लोकतान्त्रिक विधि के भने हरेक मान्छेलाई चाहेको बेलामा खुला सदस्यता प्रवेश गर्न सक्छ आफूले चाहेको बेलामा आफ्नो बचत र शेयर पूँजी लिएर निस्कन सक्छ त्यो स्वतन्त्रता सहकारीमा छ सहकारीहरू जति बेला पनि प्रक्रिया पुऱ्याएर स्थापना हुन सक्छ तर हामी सहकारीको सुदृढीकरण सहकारीको को व्यवसायीकरण सहकारीलाई उत्पादन आयार्जन रोजगारी र सेवा प्रवाहमा जोड्न खोजेका छौँ सरकारले ल्याएका नीतिहरूलाई जुन नेपाली समाजमा रहेको जुन सामाजिक विषमता छ आर्थिक रूपमा जुन विषम रूपमा समाज रहेको छ र बेरोजगारहरूको संख्या जुन हाम्रो समाजमा धेरै छ यो न्यूनीकरण गर्न तीन तहको सरकार मात्रै पर्याप्त छैन सहकारी योजनाबद्ध रूपमा हाम्रो देशको मौलिक उत्पादन कृषि र पशुपालन क्षेत्रको उद्यमशीलतामा सहकारीहरू एउटा योजनाबद्ध रूपमा जान सके भने र उत्पादित वस्तुलाई सहकारी पसल मार्फत बिक्री वितरण गर्ने र सरकारी नीतिहरूको कारणले गर्दा आफ्नो वस्तु बिक्री भएन भने उत्पादन बिक्री भएन भने सरकारले यो वस्तु बिक्री गर्न सहज हुने गरी हाम्रा स्थानीय उत्पादन बिक्री गर्न सहज हुने गरी त्यस खालको नीतिगत व्यवस्था गर्न दबाब दिने यो सब काम हामी सहकारी मार्फत गर्न सक्छौँ र नगरपालिकाबाट प्रादेशिक सरकारबाट सङ्घीय सरकारबाट जति अनुदान किसानहरूको उद्यमशील व्यक्तिहरूको लागि आउने जुन सहयोग छन् अनुदान छन् निशर्त अनुदान सशर्त अनुदान प्रवर्धनात्मक कार्यक्रम यी सब कुरा हामी सहकारी मार्फत पारदर्शी रूपमा लागू गर्न सक्छौँ त्यस हिसाबले हामीले सहकारीलाई व्यवस्थापन गरौँ मेरो त जोड के छ भने सहकारी मर्ज गरेर नगर प्रमुखले पाउने के हो र सहकारीलाई ठिक ढङ्गले व्यवस्थापन गरौँ यदि हाम्रो सहकारीमा पुँजी कम छ भने सहकारीहरू के र भने नजिकमा धेरै सहकारी छन् एउटा सहकारीमा भएका सदस्य नजिकको छिमेकी अरू सबै सदस्य अर्को सहकारीमा सदस्य छन् अर्को छिमेकी सहकारीमा पनि तिनै सदस्य सहकारी छन् यो त के हो र खेल हराएको मान्छेको जस्तो यतर उता गरेको छ त्यस कारण जति डुप्लिकेसन भइरहेछ मेम्बरसिपमा त्यो डुप्लिकेसन के अर्थ छ त्यस कारण दुईवटा डुप्लिकेसन भएकाहरूलाई एउटा गराउन सकिन्छ त्यसो गर्दा हामीले सहकारीको पुँजी निक्षेपहरू पनि हामी बढाउन सक्छौँ अझ राम्रो काम गर्न सक्छौँ सहकारीको अध्यक्षता वार्षिक रूपमा बजेट ल्याउने वार्षिक रूपमा कार्यक्रम ल्याउने वार्षिक रूपमा यतिजनालाई हामी उद्यमी बनायौँ यो वर्ष हामी यतिजनाको यति उत्पादन हामी खरिद गऱ्यौँ यति बिक्री गरियो त्यसबाट यति नाफा भयो अहिले सहकारीमा के सुन्नमा आउँछ भने लगानी गरियो ब्याज यति आयो त्यसबाट हिसाब किताब गर्दाखेरि नाफा यति भयो यही कुरा त्यसपछि उहाँहरूले गर्वका साथ के भन्छ त्यही कहाँ यसो भेट्न गइयो मान्छे बितेकोमा गएर यति दियो अर्को सहकारीले बढिदिन्न हामीले अहिले बढिदिन्छौँ यहाँ शोकसभा गर्न जान्छौँ शोकसभा होइन भोकलाई सम्बोधन गर्ने सभा गर्न पऱ्यो सहकारीले गर्ने त्यो भोकलाई उसको प्यासलाई उसको पारिवारिक आवश्यकतालाई यो डिगो रूपमा सम्बोधन गर्ने कार्यक्रम सहकारीले उत्पादन गरेर यो कुरा त थाहा छ होला नि त त्यहाँको अध्यक्षहरूलाई थाहा छैन थाहा छ यो कार्यक्रम बनाउन त्यति सजिलो छैन चुनौतीपूर्ण छ व्यस्त हुनपर्छ अनि त्यसको कार्यान्वयनमा पनि चुनौती छ सुरुवाती दिनमा चुनौतीहरू अवश्य पनि हुन्छन् तर सेयर सदस्यहरूले आफ्नो हितमा सहकारीले नयाँ कार्यक्रम सृजनात्मक रचनात्मक कार्यक्रम ल्याएको छ एउटा पारिवारिक आवश्यकतालाई दिगो रूपमा सम्बोधन गर्ने कार्यक्रम ल्याएको छ भने एकदम दृढतापूर्वक सदस्यले समर्थन गर्छन् र सहकारीलाई यो सहकारीको ढोकामा पुग्दा सदस्यले गर्व गर्छ आफ्नो सहकारीको ढोकामा आएको एउटा सेयर सदस्यलाई उसले मागेको ऋण दिन सक्ने उसले उसले चाहेको प्राविधिक सहयोग दिन सक्ने र उसले उत्पादन गरेको वस्तु किन्न सक्ने सामर्थ्य हाम्रा सहकारीमा हुन जरुरी छ यो हुन सकेको खण्डमा हामी
एउटा यो हाम्रो उत्पादन बजारीकरण र सेवा प्रवाहमा एउटा आमूल रूपान्तरण हामीले ल्याउन सक्छौँ। त उहाँहरू एक्लै हुनुहुन्न नि, उहाँहरूसित स्थानीय सरकार छ, उहाँहरूसित प्रादेशिक सरकार छ, उहाँहरूसित सङ्घीय सरकारले ल्याउने प्रबन्धनात्मक स्मार्ट कृषिका लगायतका धेरै कार्यक्रमहरू छन्। त्यस कारण हामीलाई सजिलो छ। अहिले यो यो सुरुवाती फेज भएको हुनाले उहाँहरू के लागिरहेछ भने रूपान्तरण हुने कुरा सजिलो छैन। यो जस्तो समाज रूपान्तरण यसको यसले निश्चित चरण लिन्छ कि यो अहिले बहसमा छ नि त। एकदम राम्रो हो भन्ने छ, राम्रो हो तर सुरु गरिहालौँ न त भन्दा फेरि होइन यहाँ मेरो कुर्सी सुर्सी केही हल्ले नपाउँदा के होला भन्ने, अब के एक किसिमको नयाँ कदम चाल्न हस्किने प्रवृत्ति बढ्यो। यो कुरा त नेपाली काङ्ग्रेसले पनि सहयोग गरेको अवस्था जस्तो देखिन्न नि यसमा, किनकि उहाँहरूको भाषण सुन्दै गर्दाखेरि मर्ज गर्ने अभियान नै गलत छ भन्ने कुरा पनि आयो। होइन, उहाँहरू मर्जको पुरा विरुद्धमा अभिव्यक्तिहरू उहाँहरूले दिनुभएछ त, नेपाली काङ्ग्रेसको सबैले विरुद्धमा अभिव्यक्ति दिनुभएछ भन्ने मैले ठान्दिनँ। नेपाली काङ्ग्रेस होस् या अरू राजनीतिक पार्टी होस् उसले संस्थागत रूपमा मर्जको विरुद्धमा कसैले निर्णय गरेको छैन, व्यक्तिगत दृष्टिकोण आएका छन्। व्यक्तिगत दृष्टिकोण त अब जति राम्रो चिजको नि त विरुद्धमा मान्छे हुन सक्छन्, उहाँहरूले अहिले बुझ्दै बाँकी होला अथवा बुझ्दै हुनुहुन्छ होला। समायोजनको, सुदृढीकरणको, उत्पादनको, बजारीकरणको, सेयर सदस्यलाई सुविधा दिने कुराको विरुद्धमा कसैले दृष्टिकोण बनाउनुहुन्छ, त्यसको विरुद्धमा जानुहुन्छ भन्ने मलाई लाग्दैन। जस्तो कि अहिले त यो अभियान चलिरहेछ, तपाईँहरू यो चाहिँ होमवर्कमा भन्नाले अहिले चाहिँ बाहिर चाहिँ कुरा गएको छ, यसो छलफल हुँदैछ, विरोध र चाहिँ समर्थनको चाहिँ यो चलिरहेको छ। कोभिडको बिचमा अब धेरै कामहरू रोकिएको अवस्था छ, अब चाहिँ जम्मा 22% मात्रै छ। यो वर्ष कति जान्छ अब विकास खर्च लगभग, हामीले बजेटको कुल बजेटको कति प्रतिशत चाहिँ हामी अब असारसम्म जान सक्छौँ? यो वर्ष हामीले प्रक्षेपण गरेको बजेट 100% हाम्रो प्राप्त हुन्छ कि हुन्न, अहिले अहिले ग्यारेन्टीका साथ हामीले जति बजेट बनाएको छौँ त्यो सबै हामीलाई प्राप्त हुन्छ भनेर अब 100% ठोकुवा गर्न सकिन्न। त्योभन्दा बढी पनि आयो भने राम्रो भयो, नत्र हामीले प्रक्षेपण गरेको बजेट उठ्यो भने त्यसको 100% खर्च गर्ने हाम्रो योजना छ। हामी 100% पुँजीगत अब चालु खर्च त भइहाल्छ, कार्यक्रम हामी धेरै निर्माण गरेका छैनौँ, अब यो हिउँदे नगरसभाले गर्ने हो, त्यस कारण पुँजीगत 100% खर्च गर्ने योजना साथ हामीले काम गरेका छौँ। जस्तो लाल पूर्जाको विषयमा अब यहाँ चाहिँ के भन्दा सरकार रहेन भन्ने अवस्था चाहिँ सिर्जना भएको छ, सबै निकायहरू चाहिँ तर्सित भएका छन्। अब हामी सम्झौता भएर भर्खरै कर्मचारी नियुक्ति भएको छैन, सरकार रहेन भन्ने कुरा त कहाँबाट हो, सरकार त छ, सरकार अर्को मतमा छ, सरकार काम चलाऊ, सरकार लामो समयसम्म टिक्ला, सरकार त छ, सरकारले काम गरेका छ, काम गर्छ, निर्वाचनमा मुलुक गए पनि काम गर्छ, संसद पुनर्स्थापना भए पनि सरकार बन्छ काम गर्छ, सरकार त रहिरहन्छ नि। त्यसले यो वर्षौँदेखि जुन अव्यवस्थित बसोबासीले भूमिहीन सुकुम्बासी भूमिहीन दरिद्रले भोग्न परेको समस्या छ, उहाँहरूले 2-4 कट्ठा यसो त घरबास बनाएको जग्गा त्यसको चाहिँ अहिले बजार भइसकेको छ, 30-40-50 वर्षदेखि त्यसलाई आबाद कमौत गर्दै आउनुभएको छ, त्यस कारण उहाँहरूलाई नापजाँच गर्ने जग्गा धनी स्वास्थ्य प्रमाण पूजा तयार पार्ने दिने यसको धेरै धेरै काम भइसकेको छ। अब त्यो ऐन भनौँ नियमावली आयो, कार्यविधि आयो, हामीले भूमि सम्बन्धी समस्या समाधान आयोगसित सम्झौता गऱ्यौँ, हामीले गणक छनौट गरिसक्यौँ, अब हामी गणकलाई हामी 11 गते अभिमुखीकरण गर्दैछौँ, उहाँहरूलाई तालिम दिँदैछौँ, हामीले उहाँहरूलाई नमुना फारम छपाएर प्र्याक्टिस गर्न त्यसमा अभ्यास गर्न उपलब्ध गराइसकेका छौँ, गणकहरूको योग्यता परीक्षण पनि गरेका छौँ हामी, एकदमै जिम्मेवार दाजुभाइ दिदीबहिनीहरू गणकको रूपमा आउनुभएको छ, यो यसमा मलाई एकदम खुसी छ। र हामी एकसाथ अब भूमि सम्बन्धी समस्या समाधान आयोगले केन्द्रमा सूचना निकालेपछि हामीले लगत सङ्कलन सुरु गर्नेछौँ, र हामी भूमि सम्बन्धी समस्या समाधान आयोगले तोकेको कार्यतालिका र सेड्युलभित्र त्योभन्दा बरु केही घन्टा पहिले नै काम सक्ने गरी हामी तयारी अवस्थामा छौँ,
यो काम हुन्छ र यो समस्या सदाको लागि दिगो रूपमा समाधान गरिनेछ। जस्तो अहिले त अब स्थानीय तहमा पनि अब केन्द्रको फाटो स्थानीय तहमा आइसक्यो भन्ने कुरा आएको छ, कतिको महसुस गर्नुभएको छ सही महिनामा? होइन, यो दलमा मतभेदहरू हुन्छन्, समाजमा विभिन्न खालका दृष्टिकोणहरू हुन्छन्, त्यस कारण अब माथि भएको दृष्टिकोण तल नआउने कुरा भएन, तल भएका दृष्टिकोणहरू माथि पनि नपुग्ने कुरा हुँदैन, त्यस कारण यो आउँछ जान्छ। तर जुन कुरा यो स्थानीय सरकार त स्थायी सरकार हो नि, एउटा आफ्नो अवधिसम्मको लागि ढुक्कले चल्छ, संविधानसम्म ढङ्गले कसैले यो विघटन अविश्वास यस्ता त झेल्न पर्दैन, त्यहाँ हामी हाम्रो कार्यकालमा निर्धक्कसित हामी काम गर्छौँ। कामलाई प्रभाव पार्ने राजनीतिक दलका व्यक्तिहरूले प्रभाव पार्छ नि है, अब कतिको पहिलाभन्दा राजनीतिक दलको के प्रभाव पार्छ? राजनीतिक दलमा असहयोग गर्ने त हुन्छ, राष्ट्रिय राजनीतिक मान्यता प्राप्त दलका प्रतिनिधि नगर स्तरीय सहजीकरण समितिमा बस्नुहुनेछ, वडा स्तरीय सहजीकरण समितिमा बस्नुहुनेछ, त्यसमा निश्चित प्रतिनिधित्व पुग्छ। हामीले त्यो काम सरासर अगाडि लैजाने गरी प्राविधिक रूपमा हामीले राम्रो तयारी गर्दैछौँ, हामीले पाँचजना सर्वेक्षक, पाँचजना अमिन, पाँचजना सहयोगी हामी विज्ञापन गरिसक्छौँ, केही दिनमा हामी भर्ना गर्छौँ, तालिम दिन्छौँ, हामी एकदम तम तयारीका साथ हामी अगाडि छौँ। र हामी यो उसले दिएको सेड्युलभन्दा हामी पहिला नै काम एकदम व्यवस्थित रूपमा सक्ने हाम्रो तयारी छ, त्यसमा हामीलाई खर्चको हामीले कन्जुसाई गरेका छैनौँ, त्यो कामको लागि हामी खर्चको कुनै कन्जुसाई गर्दैनौँ, आवश्यक पर्ने जति खर्च बजेट विनियोजन गरिएको छ, नपुग भए हिउँदे नगरसभामा थपिन्छ, चाहिने जनशक्तिको पुराका पुरा व्यवस्थापन गरेर यो काम हामीले अगाडि बढाउँछौँ। र म अत्यन्त सबभन्दा बढी यो गम्भीरताका साथ यो काममा म लागेको छु। 11 गते गणकहरूको अभिमुखीकरण सकिएपछि हामी सहजीकरण समिति निर्माण गर्नेछौँ, अहिले यो भर्खरै नियमावली प्रमाणीकरण भएको छ केन्द्रमा, र त्यो नियमावली पनि आउँदैछ, त्यो प्राप्त भएपछि हामी नगर स्तरीय सहज राष्ट्रिय राजनीतिक मान्यता प्राप्त दलका प्रतिनिधि समेत राखेर नगर स्तरीय सहजीकरण समिति, जिल्ला स्तरीय सहजीकरण समिति निर्माण गर्नेछौँ। आयोगले सूचना निकालेको दिनदेखि हामी लगत सङ्कलन सुरु गर्छौँ। भन्नुको मतलब अहिले चाहिँ स्थानीय बजेटमा स्थानीय विकासमा चाहिँ असर चाहिँ गर्दैन, अव्यवस्थित बसोबासी भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको काम गर्दा यसले के असर पर्छ रे? केही असर पर्छ भनेपछि अब यो जुन रिङ रोडको छ नि, यो कामहरू भइरहेको छ नि, यसो बजेटिङको कुराहरू छ, पुगेको पैसा पुगेको छैन आउने क्रम छ भन्ने कुरा छ, त्यसमा यो त्रास के पैदा भइसक्यो भन्दाखेरि अब चाहिँ बजेट रोकिने हो कि यो काम रोकिन्छ भन्ने कुरा पनि आइसकेको छ। कस्तो नयाँ काम हो र रोकिने, यो त 2 वर्ष पहिला लागेको ठेक्का हो, किनकि यसको जुन बाँकी 3 प्याकेज छ, एउटा प्याकेज 2 वर्ष पहिला लागेको, त्यस कारण त्यसमा रोकिने कुरै भएन। निर्माण व्यवसायीले काम सम्पन्न गर्ने, उहाँले भुक्तानी लिने, सरकार भुक्तानी दिन तयार छ। अब यो यता वार्ड नम्बर 10 र 11 कुरा गर्ने भने 11 ठेक्का लागिसकेको छ, काम भइरहेछ, त्यो समस्या भएन, पहिलो प्याकेज जस्तै हो। 10 फेरि अर्को 40 लाखको ठेक्का फेरि ठेक्का लागिसकेको छ, अब ट्र्याक ओपन गर्ने सब यसो काम गर्ने कुरा भएको छ। यहाँ हाम्रो यो चक्रपथको काममा कुनै अवरोध हुन्न, पुलहरू सब ठेक्का निक्लिँदैन, सब कामहरू अगाडि बढ्छ। ट्र्याक खोल्नेमा केही रोकिएको पनि अहिले विकास निर्माणको पैसालाई चाहिँ अब चुनावमा प्रयोग गर्ने भनेर त बोलिसक्नु भएको छ नि त। विकास निर्माणको पैसा भनेको सङ्घले अब हिउँदे नगरसभा गर्दाखेरि विशेष दिने, अब विशेष अनुदान सशर्त अनुदानका जुन रकमहरू तल आउँथे ती पैसाहरू कम हुन, त्यसको मतलब रकम घट्न अथवा नआउन पनि सक्लान्, त्यति मात्रै हो। त अरू त यो हाम्रा वार्षिक कार्यक्रममा हामीले अपेक्षित केही रकम थप्ने जुन सम्भावना हुन्छ नि, रकम कार्यक्रम छिटो गरेर अझै काम छ भने खर्च हुन नसकेको क्षेत्रको ल्याएर, खर्च हुने क्षेत्रमा ल्याएर त्यो पुँजीगत खर्च गर्ने हुन्छ, त्यो कामहरू गर्न गाह्रो होला। अरू त हाम्रो वार्षिक कार्यक्रम निरन्तर नियमित रूपमा चल्छ, के भएछ? राष्ट्रिय सभा छँदैछ, प्रदेश सरकार छँदैछ, स्थानीय सरकार छँदैछ, देशमा 3 तहको सरकार भए पनि जनतालाई प्रत्यक्ष रूपमा स्थानीय विकास पनि गर्ने, स्थानीय सेवा प्रवाह पनि गर्ने, स्थानीय सुशासन पनि कायम गर्ने, स्थानीय
शान्ति सुरक्षा पनि को पनि हेर्ने सब स्थानीय तह स्थानीय सरकार छँदैछ यो प्रभावकारी ढंगले यस्तो संक्रमण रोमेल कोरोना भाइरस संक्रमणको बेलामा त त्यस्तो सङ्गीन अवस्था एउटा एउटा किसिमको आतंक सिर्जना भएको अवस्था त हामी सहज रूपमा व्यवस्थापन गर्यौँ अहिले त के छ र अहिले यो सहज रूपमा हामी निरन्तर निर्बाध रूपमा हाम्रा कामहरू अगाडि बढेर जानेछन् मतदाता र जनअपेक्षा जे छन् यो क्षेत्रका तिनीहरूलाई हामी पुराका पुरा सम्बोधन गर्न अग्रसर भएर काम गर्नेछौँ जस्तो कृषिको कुरामा चाहिँ विशेष गरेर अनुदानको कुरामा र यो ब्याङ्क ऋण खाने कुरामा धेरैजनाको के छ भन्दा जो चाहिँ नजिक छ राजनीतिक दलका नजिक छन् मेयरको नजिक छ अथवा उपमेयरको नजिक हुनुहुन्छ उहाँले चाहिँ अलिक छुट 3% 4% चाहिँ ऋण लिइरहेको अनुदान पाइरहेको अवस्था छ हामीले कसरी पाउँछौँ र हामीले चाहिँ नेपाल आएर पनि कृषि गरेर त्यो चाहिँ खेर फाल्नुको लागि किन आउने भन्ने खालको पनि छ कि त्यो खालको चाहिँ सन्देश छ कि पहिला त्यस्तो भन्ने जो हुनुहुन्छ म उहाँको त्यस्तो जिज्ञासा छ भने जिज्ञासाको त सम्मान गर्छु पहिला आफ्नो व्यवसायिक उद्यमशील प्रस्ताव लिएर पहिला सुरुमा ब्याङ्कमा जानु पर्यो बाहिर बसेर कुरा गरेन पहिला कर्म गरेन ब्याङ्कमा गएपछि उहाँले त्यो निश्चित प्रक्रिया त पुरा गर्नु पर्यो अनि पाउनुहुन्छ कि पाउनुहुन्न त्यसपछि थाहा हुन्छ नि त कामै सुरु नगर्ने अनि बसै नकिन्ने त्यसपछि पहाडी मुलुक छ पल्टिन्छ भनेर पहिले चिन्ताहरू त भएन नि पहिला उहाँले फाइल लिएर जानु पर्यो ब्याङ्कमा ऋण पाउँछ कि पाउनु त्यसपछि थाहा हुन्छ नि फाइल लिएर उहाँको सकारात्मक हुन्छ उहाँलाई ऋण दिलाउने हुन्छ नि उहाँको उद्यम उद्देश्य राम्रो छ व्यवसाय छ उहाँको इच्छा शक्ति छ काम गर्न खोज्नुपर्छ ब्याङ्कको नियमअनुसारको कार्य पुगेको छ उहाँलाई त ऋण दिनलाई म सिफारिस गर्छु हामी लड्छौँ अहिले यो कुरा पनि खास गरेर भइरहेका नगरपालिकामा भएका 21 वाणिज्य ब्याङ्कहरूले राम्रोसित सेवा प्रवाह गुनासोहरू पनि भयो अलिकति सबै खालको सेवा प्रवाह भएन कि भन्ने पनि भयो हामीले सरकारी ब्याङ्क ल्याएको छौँ नेपाल सरकारको एकमात्र सरकारी वाणिज्य ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क हो राष्ट्रिय वाणिज्य ब्याङ्कको एक्सटेन्सन शाखा नगरपालिकामा सुचारू भइसकेको छ अब 1 महिना लाग्ला 1.5 महिना लाग्ला शाखा कार्यालय 6 महिनामा खुल्दैछ त्यस कारणले के नेपाल सरकारको नीतिअनुसार राष्ट्र ब्याङ्कले दिएको वित्तीय अनुदान सहयोग जे छ त्यो अनुसार हामी सरकारी ब्याङ्कबाट उपलब्ध गराउन सक्छौँ सरकारी ब्याङ्कमा लगेर फाइल उहाँले पेस गर्न सक्नुहुन्छ यो त्यो समस्या नहोस् भनेर सरकारी ब्याङ्कहरू आइसकेपछि के हुन्छ भने अरू वाणिज्य ब्याङ्कहरूलाई पनि आफ्नो सेवालाई प्रभावकारी बनाउन एउटा किसिमको दबाब सिर्जना हुन्छ मलाई यो ब्याङ्क आयो भनेर कोही साथीहरू यसो आत्तिनुभयो कि मतलब अब हामीलाई के हुने हो भनेर भन्ने लागिरहेको छ भने नआत्तिन म एकदम आग्रह गर्न चाहन्छु 6 महिना नगरपालिकामा भएको ब्याङ्कले उसले आर्थिक कारोबार गर्न सक्ने उहाँहरूले भ्याउने जति उहाँको कार्यक्षमताले भ्याउने जति आर्थिक कारोबार गर्न पाइन्छ आजै सबै छैन होला भोलिका दिनमा त्यो हुन्छ किनभने हामी औद्योगिक ग्राम सञ्चालन गर्दैछौँ हामीले अत्याधुनिक स्मार्ट सिटी बनाउँदैछौँ हामी कहाँ थुप्रै उद्योग व्यवसायहरू सञ्चालनमा छन् थुप्रै उद्यमी किसान दाजुभाइ दिदीबहिनीहरू यहाँ उद्यमशीलता सुरु गर्न लाग्नुभएको छ हामीले अहिले युएनडिपीसित मिलेर कोभिडको प्रभाव विरुद्ध प्रतिकार योजना कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ त्यसमा पनि थुप्रै साथीहरू गाई प्रबन्धन कार्यक्रम बाख्रा प्रबन्धन कार्यक्रम अरू स्मार्ट कुखुरा पालन स्मार्ट पशुपालन यो सारा चलाइएको छ यो यन्त्र उपकरणहरू अनुदानमा दिने यसले अब एउटा नगरपालिकामा एउटा कृषिमा धेरै ठुलो फरक पार्ने धेरै ठुलो रोजगारी आय आर्जन सिर्जना गर्ने गरी हामी यसमा रूपान्तरण ल्याउने उत्पादन भएका सामग्रीहरू जुन चाहिँ बिक्री भएन बजार पाएन त्यो खालको समस्याहरू पनि बहुत धेरै झेलिरहेका छन् कि यसलाई सहकारी समायोजन भनेकै किनभने सरकारले धानको समर्थन मूल्य तोक्यो सहकारीले आफ्नो सेयर सदस्यको धान त किनिदिन सक्थ्यो नि समर्थन मूल्यमा एउटा किसानले आज 4 क्विन्टल धान नबेचेपछि उसले आलु किन्न नसक्ला आलुको बिउ किन्न नसक्ला कि अर्को औषधि किन्न नसक्ला समस्या होला तर एउटा सहकारीले त आज किनेको धान 3-4 महिना गोदाममा राख्न सक्छ नि राम्रो मूल्य पाउने बेलासम्म बजार कुहेर उसले बेच्न सक्छ त्यो पनि भएन 2-3 सहकारी मिलेर एउटा सेलर प्लान्ट राख्न सक्छ अत्याधुनिक ढङ्गले पुरा चामल उ गरेर राम्रो आफ्नो ब्रान्ड
सहित चामलै बिक्री गर्न सक्नुहुन्छ, ब्रान्ड बेच्न सक्नुहुन्छ हैन। यो यो काम यो सहकारीबाट यस्तो राम्रोसित सम्पन्न हुन सक्छ। हामीले पैसा जुटेर बनाएका सहकारीले हामी शेयर धनीलाई नै सहयोग गर्न अग्रसर हुन्नन् भने यो शेयर धनीहरूले दबाब नदिएर, जस्तो मलाई लाग्छ कि शेयर सदस्यहरूले दबाब दिनु पर्यो, हाम्रो सहकारीले केही गराउन अग्रसर, केही सहकारी अग्रसर भएको छ, भएका छन्। जनजागरण स्वावलम्बन सहकारी वार्ड नम्बर 5 पर्छ, उहाँले 8 बिघा जमिन लिएर कृषि कार्य सुरु गर्नुभएछ, उहाँहरूलाई सलाम छ, उहाँहरूले अझै पनि बढाउँदै हुनुहुन्छ। जनसेवाले उहाँ बाख्रा प्रबन्धन कार्यक्रम 30 लाखको उहाँहरूले खोर निर्माण गर्नुभएछ, हामीसित कार्यक्रम 30 लाख 60 लाखको सुरु गर्नुभयो। हामी अर्को गोरेटो सहकारीले प्रस्ताव राख्नुभएको, उहाँहरूले अहिले बिउ भण्डारण केन्द्र निर्माण गर्दै हुनुहुन्छ, हामी उहाँहरूलाई केही अनुदान सहयोग गर्छौँ, अरू पैसा आफैले हालेर गर्नुहुन्छ, किसानहरूको बिउ भण्डारण गरेर सेवा पुऱ्याउनुहुन्छ। अर्को हामी नगरपालिकामा शीत गोदाम बनाउँदैछौँ किसानहरूको लागि त हो नि। हिजोका तुलनामा किसानहरूले कृषि कार्यमा संलग्न आबद्ध उद्यमीहरूको लागि आज एकदमै स्थानीय सरकार एकदमै अनुकूल सहयोगी संरक्षक अभिभावक हुँदै गएको छ। अहिले सबैलाई एकैचोटि हामीले सेवा प्रवाह गर्न प्रभावित हुने गरी काम दिन नसकेका हुँदा, तर हाम्रो उद्देश्य त्यो छ, हामी सबै भागमा सिँचाइ पुर्याउने, पुराना डिप ट्युबवेलहरू सबै मर्मत गरिदिने, कुलोहरू मर्मत गरिदिने प्राथमिकता साथ हामीले काम गरेका छौँ। त्यसो भएर यो कृषि उत्पादनको उचित बजार मूल्य पाइएन भन्ने जुन किसानको गुनासो छ, यो एकदम चोटिलो प्रश्न हो, यसको सम्बोधन सहकारीले गर्न सक्छ। भन्नुको मतलब सहकारी आफ्ना सेयर सदस्यको किनिदिने, सेयर सदस्य रहेर सहकारी पसल मार्फत बेच्ने, आवश्यक पर्यो भने केही समय गोदाममा राख्ने, सामान बजार मूल्य उपयुक्त बजार मूल्य आएपछि बिक्री गर्ने, एउटा सहकारीले एउटा स्थानीय सरकारसित तुरुन्त डिल गर्न सक्छ, उसको एकदम सहज पहुँच छ, सहकारीको प्रादेशिक सरकारसित सहज पहुँच छ, सहकारीको सङ्घीय सरकारसित सहज पहुँच छ, सहकारीले अन्तर्राष्ट्रिय नीतिमा व्यापार पार्वन र वाणिज्य नीतिमा परिवर्तनको लागि सङ्घीय सरकारलाई सल्लाह सुझाव दिन, त्यसमा नीतिहरूमा समयअनुकूल परिवर्तन ल्याउन, किसानहरूको हितमा नीतिहरू तय गरिकन लागू गर्न, कानुनमा संशोधन गर्ने गराउन सजिलै सक्छ। तर एउटा किसानले त्यो सक्दैन, यसकारण किसानको मुक्तिदाता भाग्य विधाता यो दिगो विकासको आधार यो सब यो यो सहकारी संस्था बन्न सक्छ। हामी गराउन त्यो त्यो त्यतातिर नि लागौँ न। अब समाज रूपान्तरण समृद्धिको कसरी हुन्छ, सहकारीले सहयोग काम नगर्ने, विद्यालयले काम नगर्ने, मतलब यो शैक्षिक संस्थामा कमी कमजोरी हुने, स्वास्थ्य क्षेत्रमा राम्रो न, समाजको हरेक क्षेत्रबाट सरकारी अर्ध सरकारी तपाईँको निजी क्षेत्र सामाजिक संस्था सब मिलेर हामीले राष्ट्र निर्माण गर्ने हो त, हाम्रो ठाउँ बनाउने हो, हाम्रो नगरपालिकालाई समृद्ध बनाउने हो, स्थानीय सरकारलाई नीति निर्माण र उसले बनाएका कार्यक्रमहरू सम्पन्न गर्न सहयोग गर्ने हो, कमी कमजोरी छन् भने सल्लाह सुझाव दिएर सही ट्र्याकमा ल्याउने हो, उहाँहरूलाई सही मार्गमा हिँडाउन निर्देशित गर्ने हो। त्यसकारण स्थानीय जनप्रतिनिधि भनेको त आम मतदाता दाजुभाइ दिदीबहिनीहरूको सेवक न हो, सेवा गर्ने हामीले अवसर हामीलाई दिनुभयो, हामी उहाँहरूको सेवक हो, उहाँहरूको निर्देशनको निशर्त पालना गर्नु हाम्रो कर्तव्य हो, जति कानुन सम्मत स्रोत साधनले भ्याउने आएको छ भने हाम्रो कर्तव्य। अब त जम्मा लगभग हामी 16-17 महिना छ होइन स्थानीय तहको, अब त निर्वाचन लगभग 6 महिनादेखि सुरु हुन्छ, अब 6 महिनापछि त अब यो नयाँ चाहिँ अब स्थानीय तहमा कसले चाहिँ नेतृत्व गर्ने भन्ने विषय बस चाहिँ अहिलेदेखि नै सुरु भएको छ। अब हाम्रो योजना पञ्चवर्षीय हुन्छ कि 1 वर्षको हुन्छ, लगभग हामी यो वर्षमा यति सिताउँछौँ भन्ने खालको चाहिँ के छ तपाईँको? हाम्रो त धेरै वर्षको, हाम्रो त दीर्घकालीन गुरु योजना निर्माण सम्पन्न हुँदैछ, भू उपयोग योजना, नगर यातायात गुरु योजना र तपाईँको नगर यातायात मरमत सम्भार गुरु योजना सहित समग्र विषय समेटेको 6 महिना नगरपालिकाको गुरु योजना नै हामी सार्वजनिक गर्दैछौँ। त्यसले त 500 वर्षसम्म गाइड गर्छ,
एउटा समृद्ध नगरपालिका धेरै हामी 1 करोडको हाराहारीमा पैसा खर्च हुन्छ होला सबै गर्दाखेरि यत्रो धेरै हामी रकम लगाएर यो गर्दैछ यो त एकदम विज्ञ देशका काठमाडौँमा रहनुभएका सम्बन्धित विषयका विज्ञहरू लगाएर हामीले यो काम गरिराख्यौँ यसमा व्यापक वडा वडा टोल टोलमा गएर सुझावहरू लिएको छ म आफै उपस्थित भएर गरेका छु भूपिजनामा आउँदा सारा ठाउँमा अरू योजनाको बारेमा पनि सरकारवालासित हामी छलफल गरेर नै अगाडि बढ्छौँ जनताले जनताको लागि गरिने कामहरूमा जनताले अपनत्व र स्वामित्व लिएन भने त्यो काम नगरिन्छ त्यस कारण जनताले अपनत्व स्वामित्व लिने वातावरण निर्माण गरेर नै हामीले कामहरूलाई अगाडि बढाइरहेका छौँ जहाँसम्म अर्को निर्वाचन आउने बेला भयो भन्ने कुरा छ मेरो ख्यालमा मलाई के लाग्छ भने अहिलेसम्म हामीले यो 6 महिना नगरपालिकामा निर्वाचित भएको मितिदेखि अहिलेसम्म हामीले जति काम अगाडि बढाउने प्रयास गरेका छौँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको नागरिकहरूको सहयोगमा हाम्रो मूल्याङ्कनको लागि यति पनि काफी छ जस्तो मलाई लाग्छ यसको आधारमा पनि हाम्रो मूल्याङ्कन गर्न होइन हाम्रो मूल्याङ्कन गर्नलाई यति पनि पर्याप्त आधारहरू छन् जस्तो मलाई लाग्छ अब बाँकी 1.5 वर्षमा त कति प्रगति गरिन्छ कति प्रगति किनभने कुनै पनि काम आजको भोलि त रिजल्ट देखिन्न अब 3 वर्ष पहिला सुरु गरेको कामको नतिजा बल्ल अहिले देखिँदैछ हामीले त्यो सुरुको वर्ष दोस्रो वर्ष धेरै काम सुरु गरेका छौँ नि त त्यसका प्रतिफलहरू कर्मशः अब आउने दिनमा आउँदै गर्छन् र अहिले त्यो बुझ्न पनि समय लाग्छ नि हामी आउँदा त के थियो अब यो कानुन भन्ने एउटा लाइन थिएन हामीलाई त अब गठन गरेर निर्वाचन गरेर जनप्रतिनिधि दिएको न हो आफूले कानुन बनाउनु पर्यो आफूले बास बस्ने बास बनाउनु पर्यो सेवा प्रवाह गर्ने घरहरू बनाउनु पर्यो कर्मचारी बन्दोबस्त गर्नु पर्यो सबै गर्दा त हामीलाई त यो त नयाँ सिर्जना गरेर सुरुवात गर्ने चरणमा हो त जुन बिन्दुमा जुन रफ्तारमा हामीले काम गरेर अगाडि बढेका छौँ यो रफ्तार यो जनप्रतिनिधिको टिमले पाउनमा यो नगरवासी दाजुभाइ दिदीबहिनीहरूको अपार माया स्नेह र सहयोग यसमा छ अनि प्रतिपक्षीय राजनीतिक दलहरू खास गरेर नेपाली कङ्ग्रेस सहितका राजनीतिक दलहरूका नेताजीहरू उहाँहरूको पार्टी कमिटी उहाँहरूको पनि अपार सहयोग समर्थन यसले गर्दा यो सम्भव भएको छ सत्ताधारी पार्टीले त अब स्वाभाविक रूपमा एउटा आफ्नो कार्यक्रमकै रूपमा सपोर्ट गर्ने कुरा हुने हो यो त्यस कारण यो श्रेय यो नगर जनप्रतिनिधिलाई मात्र होइन यो श्रेय आम दाजुभाइ दिदीबहिनीहरू प्रतिपक्ष राजनीतिक दल सबलाई र हाम्रो हामी जुन ठाउँमा आइपुगेको छ यसमा आइपुग्नु हामीलाई प्रादेशिक सरकारको सहयोग छ हामीलाई सङ्घीय सरकारको सहयोग छ निर्वाचन क्षेत्र नम्बर 2 क्षेत्र नम्बर 5 निर्वाचित मान्य सभासद प्रादेशिक मान्य सभासदहरू यो यताको 2 ख 5 को होइन उताको 2 त्यो पनि ख होला दुवै तर्फबाट निर्वाचित प्रादेशिक मान्य सभा सबले सहयोग गर्नुभयो यस कारण यो कुरा हामीलाई यो सम्भव भएको छ त यो एउटा सरकार सञ्चालन गर्ने पार्टी सञ्चालन गर्ने संस्था सञ्चालन गर्ने कुरामा त्यसको प्रमुखको सफलता भनेको सबैलाई समेटेर अगाडि लिएर जाने कुरामा हुन्छ भन्ने कुरामा मैले विश्वास राख्दछु र यो कुनै व्यक्ति विशेष अथवा समूहको मात्रै नभएर यो आम कुरा हो आम दाजुभाइ दिदीबहिनीको साझा सरोकार चासोको विषय भएको हुनाले हामीले यसमा सबैलाई समेटेर लाने प्रयास गरेका छौँ यो एउटा एक किसिमको जुन संस्कार 6 महिनामा विकास भएको छ यो संस्कार आगामी दिनमा पनि धेरै फलदायी हुने हामीले ठानेका छौँ जस्तो जस्तो हामी फिल्डमा जान्छौँ होइन फिल्डमा जाँदै गर्दाखेरि रिपोर्टिङ गर्ने क्रम अलग छ तर तपाईँहरू जाँदै गर्दाखेरि जनताहरूको आकाङ्क्षाहरू पुरा भएको देख्नुहुन्छ निश्चय बोल्न सक्नुहुन्न कि अब त्यो लाग्छ निश्चय होइन जनताले निर्धक्कसित प्रश्न गर्नुहुन्छ यो नै हाम्रो लागि गर्वको कुरा जनताले हामीलाई खोज्नुहुन्छ जनताले आफ्ना पिर मर्का समस्या भएका उपलब्धि हुनुपर्ने कुराहरू सल्लाह सुझाव आलोचना हाम्रो सामनेमा गर्नुहुन्छ हामीले सामनेमा उहाँलाई उहाँहरूमा यो प्रष्ट हुनुपर्ने कुराहरू जिज्ञासालाई प्रष्ट पार्ने कुराहरू
प्रश्न पार्ने उहाँहरूले दिएका सुझावहरूलाई ग्रहण गर्ने उहाँहरूले गरेका आलोचना छन् भने त्यसलाई सुन्ने त्यसलाई हामीले एउटा आफूलाई सुध्रिने अवसरको रूपमा लिने यो बहुत ठुलो अवसर यो हो। जनताले त गाली गरौँ माया जसलाई बढी माया गर्नु छ जसलाई बढी जसबाट बढी अपेक्षा गरेको हुन्छ उसलाई यो मतलब गाली गर्ने उसलाई यो सल्लाह सुझाव दिने उसैलाई यो प्रश्न गर्ने जन जन अपेक्षा छैन भने त्यो त्यतातिर फर्केर पनि कसैले गर्दैन मतलब पनि गर्दैन त हामी जहाँ जान्छौँ जनताहरूले एकदम उहाँहरूले माया गर्नुहुन्छ सल्लाह सुझाव दिनुहुन्छ आफ्नो पिरमरका समस्या छन् भने राख्नुहुन्छ हरेक कुराहरू जनप्रतिनिधिसित गर्नुहुन्छ जनप्रतिनिधि वास्तवमा कति महत्त्वपूर्ण छ भन्ने कुरा म जनप्रतिनिधि यति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा अब आफू निर्वाचित भएपछि बल्ल मैले एकदम राम्रोसँग यसलाई महसुस गर्ने अवसर पाएको छु त्यति आवश्यक छ मतलब मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद तपाईँ चाहिँ आइदिनु भयो साझा थेमिका समस्या यो जुन समय दिनुभएकोमा तपाईँलाई धन्यवाद छ यो हाम्रो नगरपालिकामा गरेका हामीले हाम्रा गतिविधिहरूको बारेमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूमा राख्ने अवसर दिनुभएकोमा म साझा एजी टेलिभिजनका तपाईँको एनजिसी प्राविधिक मित्र हाम्रो नवीनजी लगायत सबै साथीहरूलाई हाम्रो कुरा राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो यो कार्यक्रम विशुद्ध रूपमा यो जुन अहिले जुन यो राज्यको जुन राजनीतिकमा उतार चढाव भएको छ त्यसले नगरपालिकाहरूलाई स्थानीय तहहरूलाई चाहिँ कतिको फरक पार्छ त भन्ने विषयमा केन्द्रित थियो। विशेष गरेर त्यो खालको चाहिँ हामीले प्रयास गर्दैथ्यौँ किनकि धेरै त्रास के फैलिएको छ भन्दा हाम्रो घरमा बन्ने बाटोमा बजेट परेको छ त्यो सम्पन्न हुन्छ कि हुँदैन कोभिडको बिचमा चाहिँ विकासमूलक काम कतिको हुन्छ र सहकारीको विषयमा धेरै कुराहरू आएको थियो सहकारीले पनि रोजगार सिर्जना गर्न सक्छ है गर्न सकेको अवस्था छैन भन्ने विषयमा चर्चा परिचर्चा हुँदै गर्दाखेरि आजको संवादको रूपमा हामीले धेरै एकदम तल्लो एकदमै ग्रामीण क्षेत्रमा एकदमै तल्लो भेगमा बस्ने जुन आम जनताको र चिया पसलमा जुन राजनीतिक तरङ्ग पैदा भएको छ त्यो विषयमा रहेर हामीले आजको छलफल गरेका छौँ। आगामी दिनमा अवश्य पनि पार्टी चाहिँ कसरी अगाडि बढ्दैछ नयाँ निर्णय आउला नयाँ चाहिँ संरचना तयार होला त्यो विषयमा रहेर चाहिँ हामी फेरि पनि यो बसलाई चाहिँ जारी राखेछौँ। यति बेला पनि हामी यहाँदेखि बिदा हुन्छौँ। हस्त धन्यवाद नमस्कार।